एउटा मुभिङ ट्रेन हुन्छ जहाँनेरि चाहिँ एउटा फरेन कपालहरू बाजिरहेको हुन्छन् एकअर्कासँग फरेन ल्याङ्ग्वेजमा जसले चाहिँ त्यहाँ वरिपरि बस्ने सबैजनालाई डिस्टर्ब गरिरहेको हुन्छ अनि यतिकैमा एउटा कर्नरमा एउटा केटा हातमा बुक लिएर पढिरहेको हुन्छ बुक अनि उसलाई चाहिँ त्यो हल्लाले एकदम डिस्टर्ब भइरहेको हुन्छ अनि मिन वाइल अर्को साइडमा एउटा केटी पनि बुक लिएर नै पढिरहेको हुन्छ उसलाई पनि डिस्टर्ब भइरहेको हुन्छ अनि जस उनीहरूले चाहिँ यताउता त्यो कपाललाई हेरेर अलिक अनकम्फर्टेबल फिल गरेको जस्तो गरिरहेको बेलामा दे क्याच इच अदर्स आइज अनि त्यस्तो भइसकेपछि उनीहरूले स्माइल सेयर गर्छन् अनि एकअर्काले पढेको देखिसकेपछि कुन बुक पढेको भनेर पढेबाट चाहिँ साइन ल्याङ्ग्वेजमा आफ्नो बुक देखाउँछन् अनि त्यस्तो त्यो एउटा सानो जेस्चर सेयर हुन्छ दुईजना बिचमा अनि त्यस पछाडि एकछिनमा पनि त्यो कपालको झगडा कन्टिन्यू भइराखिसकेपछि चाहिँ केटाले उठेर केटीलाई अप्रोच गर्छ अनि लेट्स ह्याभ सम कफी भनेर भन्छ अनि उता त्यो क्याफेटेरिया एरियामा जान्छन् उनीहरू सुरुमा चाहिँ खासमा केटीलाई एक्सेप्ट गरिहालौँ जस्तो भएको हुँदैन किनभने नचिनेको मान्छेले डाइरेक्ट आएर खा, खा कफी खाम भनिरहेको हुन्छ तर उसलाई पनि त्यहाँ बस्न दिक्क लागिरहेको हुन्छ अनि सो फर अ चेन्ज सी एक्सेप्ट इट अनि उनीहरू जान्छन् अनि कुरा गर्छन् अब उनीहरूको कुरा भनेको सुरुमै कुनै फ्लर्ट एकअर्कासँग फ्लर्ट गर्ने अथवा रोमान्टिक तरिकाले कुरा गर्ने अथवा इम्प्रेस गर्न खोज्ने खालको केही पनि हुँदैन त्यस्तो बारेमा चाहिँ दे टक अबाउट रेन्डम स्टफ्स अब आफ्नो अन्डरस्ट्यान्डिङ्सहरूको बारेमा पर्सेप्सन्सको बारेमा आफ्नो अब ड्रिम्सको बारेदेखि लिएर युनिभर्सको बारेमा एकदमै ऱ्यान्डम टपिकहरूमा उनीहरू कुरा गर्न थाल्छन् अनि त्यो कुरा गर्दै जाँदा उनीहरू आफैलाई पनि रियलाइज भइसकेको हुँदैन कि हाउ कम्फर्टेबल दे आर फिलिङ विथ इच अदर टु सेयर एभ्रिथिङ त्यो पनि डिस्पाइट अफ द फ्याक्ट द्याट दे हेभ जस्ट मेड विथ इच अदर अनि त्यो भइसकेपछि उनीहरू आवर्स एन्ड आवर्स टाइम चाहिँ गफ गर्न थालिसकेपछि उनीहरू खासमा अब केटा चाहिँ युएसए आफ्नो कन्ट्री फर्किराखेको हुन्छ अनि केटी चाहिँ प्यारिस आफ्नो युनिभर्सिटी पढ्नको लागि जान लागेको हुन्छ फर्केको हुन्छ अनि उनीहरूले त्यो दिन चाहिँ भिएनामा उत्रेर केटा चाहिँ भिएनामा उत्रेर फ्लाइट लिनुपर्ने हुन्छ केटी चाहिँ त्यही ट्रेनमा पेरिस जान लाग्यो हुन्छ अनि त्यतिकैमा उस उनीहरूको स्टेसन आइपुग्छ केटाको भिएना आइपुग्छ अनि उत्रिनु पर्ने हुन्छ उत्रिनको लागि सबै सामान लिएर केटीलाई बाई भनेर उत्रिसकेको पनि हुन्छ कि त्यो मोमेन्टमा उसलाई कस्तो एकदमै एउटा अर्ज अर्कै और किसिमको अर्ज हुन्छ you know, हि वान्ट्स टु आस्क द्याट गर्ल टु टेक यु नो टु गेट अफ द ट्रेन विथ हिम अनि उसले चाहिँ त्यो भिएनामा बस्नुपर्ने हुन्छ एक रात त्यो एक रात चाहिँ उसलाई त्यो केटीसँग अझै कुरा गरेर बिताउन मन हुन्छ अनि उसलाई के रियलाइज हुन्छ भने यदि त्यो उसले त्यो मोमेन्टमा त्यो केटीलाई त्यो कुरा सोधेन उनीहरू उत्रिएनन् भने लाइफभरि उसलाई चाहिँ रिग्रेट भइरहेको छ होला कुनै पोइन्टमा ग भन्ने खालको भइसकेपछि उसले त्यो केटीलाई सोध्छ र सोद्धाखेरि पनि उसले अब सुरुमै स्ट्रेन्जरले भर्खर एक दुई घन्टा बोलेको छ अनि डाइरेक्ट आएर एक रात सँगै उत्रेर फेरि फरेन ल्यान्डमा उत्रेर बिताम भनिरहेको भनेपछि त्यो केटीलाई स्ट्रेन्ज लाग्छ भनेर नै केटाले यही लाइन भन्छ कि भोलि पर्सि तिम्रो कोहीसँग बिहे होला रे अनि त्योसँग तिम्रो म्यारिड लाइफ राम्रो नजाला अरे अनि त्यो बेलामा तिमीलाई रिग्रेट हुन्छ होला कुनै पोइन्टमा कि मैले सायद अर्कै मान्छे चुज गरेको भए भन्ने हुनसक्छ त्यही भएर यो मोमेन्टलाई तिमीले सिज गरेर अहिले बा उत्यौ भने वी क्यान वी क्यान डिस्कभर समथिङ राम्रो हुनसक्छ हाम्रो बिचमा भनेर भन्छ त्यो भनिसकेपछि केटीलाई पनि एकचोटि हो नि त लेट्स गिभ चान्स टाइपको फिल हुन्छ त्यो किनभने त्यो उनीहरू इन्स्टेन्टली कनेक्ट भएका हुन्छ नि त एकअर्कासँग त्यही भएर उसलाई त्यति धेरै सोच्नुपर्ने डाउट गर्नुपर्ने पनि हुँदैन अल्दो हाम्रो रियल लाइफमा हो भने प्लिज डोन्ट ट्राई दिस एट होम स्कुलर एनिवेयर भने जस्तो इट्स भेरी डेन्जरस ट्रेन्जर मान्छेसँग त्यसरी जानु अनि यतिकैमा ल उनीहरू उत्रिन्छन् अनि उत्रिसकेपछि अब जेसी हुन्छ केटाको नाम जेसीसँग चाहिँ जे इनफ पैसा हुँदैन होटल बुक गर्नको लागि अनि त्यही भएर उनीहरूले चाहिँ के डिसाइड गर्छन् भने उनीहरू ऱ्यान्डम् स्ट्रिटहरूमा हिँड्ने पार्कहरू पार्कहरू भिजिट पार गर्ने म्युजियम जाने बरु यस्तै ऱ्यान्डम प्लेसेसहरू डिस अब हुन्छ नि एक्सप्लोर गर्दै हिँड्ने भनेर कुरा गर्छन् अनि नभन्दै त्यस्तै पनि गर्छन् अब मुभी अगाडि कसरी बढ्छ भन्दा दे इट इज अल अबाउट मुमेन्ट्स फेरि यो मुमेन्ट्समा पनि क्यारेक्टरहरू अरू मुभीमा साइड क्यारेक्टर हुन्छ हिरोको बाउ हिरोइनको आमा डिभोर्स ए अनेक थरी इस्युजहरू हुन्छ नि त यो मुभीमा भनेको चाहिँ सिर्फ दुइटा क्यारेक्टर छन् अनि स्टार्टिङ टु एन्डिङ उनीहरू बिच कन्भर्सेसन मात्र हुन्छ अनि कन्भर्सेसन अल्सो इन नट अ क्रिपी अर एकदम टु मेन स्ट्रिम वेमा होइन एकदमै युनिभर्सकोदेखि लिएर उनीहरूको इन्ट्रेस्टको कुरादेखि लिएर उनीहरूको पास्ट किन उनीहरू यो ठाउँमा आइपुगेदेखि लिएर उनीहरूको पर्सेप्सन सबै बारेमा उनीहरूले कुरा गर्छन् अनि एउटा उनीहरूले के डिसाइड गरेका हुन्छन् भने किन भोलिपल्ट त छुटिनु पर्नेछ त्यो त अभियस छ नि त छुटिनु पर्ने कुरा त अनि त्यो भएकोले गर्दा फर्स्ट फिजिकल्ली इन्भल्भ नहुने एकअर्कासँग अनि सेकेन्ड चाहिँ आफ्नो कन्ट्याक्टहरू आफ्नो एड्रेसहरू केही पनि सेयर नगर्ने भनेर कुरा गरेका हुन्छन् त्यो मोमेन्टलाई चाहिँ उनीहरूले त्यही एक दिनमा सीमित रहन दिने भन्ने खालको एउटा कमिटमेन्ट गरेका हुन्छन् एकअर्कासँग कमिटमेन्ट नगर्ने कमिटमेन्ट गरेका हुन्छन् एकअर्कासँग अनि त्यति गरिसकेपछि भोलिपल्ट बिहान हुन्छ अनि छुट्टिनु पर्ने हुन्छ अनि छुट्टिनु पर्ने हुँदाखेरि त्यो बेलासम्म उनीहरूले आफ्नो एउटा कमिटमेन्ट ब्रेक गरिसकेका हुन्छन् दे गेट इन्भल्भ फिजिकल्ली अनि अर्को अर्को कमिटमेन्ट ब्रेक हुन लागेको हुन्छ उनीहरूले नभेट्ने प्लान गरेका हुन्छन् बट देन दे कुड नट गेट सेपरेटेड फ्रम इच अदर अनि एउटा के चाहिँ डिसाइड गर्छन् भने अब फोन नम्बर एड्रेस सेयर गरौँ अनि एउटालाई भेट्न छ महिनामा एउटा गयो फेरि अर्कोलाई भेट्न लङ डिस्टेन्स रिलेसनसिप एकदमै गाह्रो हुन्छ कमिटमेन्ट गरिसकेपछि डिफ डिफ्रेन्ट इस्युजहरू आउँछ अनि झन् अग्ली हुँदै जान्छ यो रिलेसनसिप भनेर उनीहरूले अबको पाँच वर्षपछि त्यही स्टेसनमा यो दिन यो समयमा भेट्ने भनेर डिसाइड गर्छन् त्यति भनेर दे पार्ट दियर वेज अनि मुभी यसरी एन्ड हुन्छ एउटा ओपन एन्डिङ छ अनि योदेखि पछाडि अब बिफोर सनसेट र बिफोर मिड नाइट भन्ने अझै अरू दुइटा पार्ट छ यो स्टोरी चाहिँ म अहिले नै रिभिल गर्दिनँ यदि जेसी र सिलिन बिचको यो स्टोरी कसरी अगाडि बढ्छ भनेर थाहा पाउन मन छ भने यु गट अ वाच रेस्ट अफ द पार्ट अफ द मुभिज अनि हामीले ह्यासट्याग प्रमोसन पनि गरिदिएको बिफोर थ्रिलोजीको सो यस दिस इज हाउ द मुभी गोज एन्ड दिस इज हाउ इट एन्ड्स यो किन भनेको भने पर्सनली आई बिलिभ कि लभ इज अल अबाउट कनेक्सन द मुमेन्ट यु फिल कनेक्टेड विथ सम वान देयर मस्ट बी सम स्पार्क बिट्विन टु पिपल टु एक्चुली फिल फलो इन लभ त्यही भएर लभ इज अल अबाउट कनेक्सन सो यस यो मुभी चाहिँ वान अफ द बेस्ट रोमान्टिक मुभी भनेर पनि चिनिन्छ नि त होइन जब कि धेरै मान्छेहरूलाई बोरिङ लाग्न सक्छ कन्भर्सेसन मात्रै जहिले भने जस्तो हुनु मुमेन्ट्स मात्रै छ भनेर ड्रामा छैन भन्ने लाग्न सक्छ पनि दिस मुभी इज वान अफ द बेस्ट रोमान्टिक मुभी हाम्रो लागि अनि के हो भने यसमा चाहिँ दे डिस्लेमर अगाडि भन्नुपर्दा दे स्पोइलर के दिनु पर्दा दे एन्ड अप टुगेदर अनि त्यो कारणले गर्दाखेरि यो मुभी सिरिज चाहिँ मेरो लागि बेस्ट रोमान्टिक मुभी सिरिजको रूपमा हुन्छ उनीहरू यहीँबाटै छुट्टिनु परेको भए कम्प्लिकेसन्स आएको भए भेट नभएको भए चाहिँ मलाई मनपर्दैन थियो होला तर मुमेन्ट सँगसँगै पछि टुगेदरनेस पनि देखाएको कारणले गर्दाखेरि चाहिँ राम्रो लागेको मलाई यो मुभी अनि अब कनेक्सन स्पार्कको कुरा त भइहाल्यो त्यो सँगसँगै टुगेदरनेस पनि चाहिन्छ टुगेदरनेस नै त हो नि लभको डेफिनेसन जस्तो लाग्छ मलाई चाहिँ ओके सो यो रचाले यो भने सो फाइनल्ली आफ्टर आवर्स एन्ड आवर्स एन्ड डेज अफ कन्टेम्प्लेसन वी हेभ कम टु अ कन्क्लुजन द्याट यस यो वर्ल्डमा यस्तो पनि टपिक एक्जिस्ट गर्छ जसमा रक्षा र म अग्री गर्दैनौँ अथवा डिफ्रेन्ट ओपिनियन्स राख्छौँ एन्ड गेस वाट द टपिक इज कम अन गेस ड्रम रोल यस इट इज लभ त्यही भएर आज हामी लभको बारेमा कुरा गर्न गइरहेका छौँ र हाम्रो डिफ्रेन्ट ओपिनियन्सहरू दिन गइरहेका छौँ यो बारेमा हेलो गुड इभिनिङ एन्ड नमस्कार एभ्रिबडी वेलकम टु प्रोफेसनल ओभर थिङ्कर्सको इम्प्रम टु ज्ञानको सेभेन्थ एपिसोडमा दिस इज प्रेरणा तिमोना एन्ड दिस इज रक्षा र आज हाम्रो डिस्कसनको टपिक चाहिँ रहेको छ सेड्स अफ लभ सो लेट्स बिगिन अब हामीले अघि भर्खरै भन्यौँ यो मात्रै टपिक हो जसमा चाहिँ रक्षा र मेरो कन्ट्राडिक्टरी ओपिनियन्सहरू छ भनेर लेट्स रिभिल रक्षा कति हदसम्म चाहिँ हामी यो टपिकमा अग्री गर्दैनौँ ए एउटै कुरामा भनेर अब <laughs> अग्री नगर्ने कुरामा चाहिँ अघि तैँले भनिस् नि मुमेन्ट्स को कुराहरू <laughs> गर्दै यही मुभीलाई रिफरेन्स लाएर हेर्दाखेरि पनि आई बिलिभ इन टुगेदरनेस <laughs> अथवा अनि प्लस अब मान्छेहरू मुमेन्ट्स त अफकोर्स क्रिएट हुनुपर्छ होइन त्यो त हुनु बेसिक हो नि त फन्डामेन्टल कुनै रिलेसनसिप सुरु हुनुभन्दा अगाडि कसैसँग कनेक्सन कनेक्टेड पनि फिल हुनु पऱ्यो तर मेरो लागि चाहिँ टुगेदरनेस कोहीबाट टाढा हुन्छ यदि भने टाढा हुन्छ भने सर्टेन टाइम उसँग बिताउनु बिताएर अनि त्यस्तै मेमोरिजले सधैँभरि बाँच्नुभन्दा चाहिँ टुगेदरनेस भएर टिल देथ डु अर्स अ पार्ट भनेर भनेर हुनु चाहिँ रिलेसनसिप लभ हो जस्तो लाग्छ मलाई एउटा चाहिँ mm -hmm. अब अर्को चाहिँ के हो भने रिलेसनसिप अथवा लभ इज एफोर्ड पनि जस्तो लाग्छ नट ग्रान्ड जेस्टर्स अर एनिथिङ तर कन्भर्सेसन्स द्याट म्याटर अनि त्यसपछि डिफ्रेन्सेसको बारेमा कुरा अथवा सानो सानो कुराहरू एनिथिङ सो हामीले एक्सप्लेन मैले एक्सप्लेन गरिराख्नु पर्दैन होइन मान्छे त्यही नो अनि एफोर्ड पनि हो लभ जस्तो लाग्छ मलाई अनि डिफ्रेन्सेस तर तेरो र मेरो एकदम यो नमिल्ने कुरा गर्दाखेरि चाहिँ आई थिङ्क यु बिलिभ मभन्दा डिफ्रेन्ट यो कुरामा म आई बिलिभ इन टुगेदरनेस नेस लिभिङ टुगेदर बिङ टुगेदर फरेभरवाला कुराहरू अनि त्यसपछि वाट डु यु थिङ्क अबाउट दिस यस तेरो लाइफको मोटिभ भनेको चाहिँ इफ यु फलो इन लभ देयर मस्ट बी अ हेप्पीली एभर आफ्टर भन्ने हो मेरो भनेको चाहिँ इट्स बेटर टु लभ एन्ड लस्ट रादर देन नेभर लभिङ नट बिङ लभड हो मेरो मोटिभ मेरो लाइफको अब एजेन्डा लभलाई लिएर भन्नुपर्दा चाहिँ अनि इट्स अल अबाउट कनेक्सन एन्ड मुमेन्ट्स मेरो लागि चाहिँ किनभने लाइफमा यदि आफूले कसैलाई कहिले पनि माया गर्न सकिएन अथवा कसैले पनि आफूलाई माया गर्न नसक्नु भन्दा चाहिँ बरु सर्टन पोइन्ट अफ टाइम होस् जसमा चाहिँ आफूले पनि एबन्डेन्टली कसैलाई माया गरियो गरियोस् र कसैले पनि आफूलाई एकदमै Uh, पुरै म पेटको मन भरिने गरी माया गरोस् बोरु तर त्यो सर्टन पोइन्टमा भए पनि एटलिस्ट त्यति चाहिँ होस् अनि मलाई चाहिँ मुमेन्टमा बाँच्नुपर्छ बोरू जस्तो लाग्छ क्या किनभने कतिपय अवस्थामा सर्कमस्ट्यान्सेसले गर्दाखेरि मान्छेहरू टुगेदर सधैँ हुनु नहुनसक्छ नि त अन्त टुगेदर टुगेदरनेस सिक गर्न थाल्यो भने चाहिँ इन्कम्प्लिट फिल हुन्छ होला क्या लाइफभरि जस्तो त्यो मेबी द्याट इज अ फियर टुगेदर नै सिक गरौँ अनि पाएन भने त झन् धेरै डिभास्ट्रेटेड हुन्छ होला नि त त्यही भएर बरु मुमेन्ट्समा बाँच्न खोज्यो भने अथवा लभलाई चाहिँ एउटा ब्युटिफुल एक्सपिरियन्सको रूपमा लिएर त्यो एक्सपिरियन्स गरौँ जेल चाहिँ त्यो जर्नीमा स्विफ्टली जान खोज्यो भने बरू ह्याप्पी हुन्छ जस्तो लाग्छ अनि नो म्याटर वाट कोही मान्छेसँग टुगेदर हुन सकिनँ सपोज कसैलाई धेरै माया गरियो तर टुगेदर हुन सकेन अन्तिमसम्म भने पनि त्यो मान्छेको स्मल पार्ट अफ हिम अर हर विल अलवेज बी विदिन मी भन्ने खालको एउटा मान्छेमा रहन्छ जस्तो लाग्छ मलाई अनि कस कोही बिच जस्तो कनेक्सन कनेक्सनको कुरा गरौँ अब तँलाई भनेको त कस्तोमा बिलिभ लाग्छ भने वी क्यान ग्रो इन लभ भन्ने खालको बिलिभ गर्ने मान्छे हो नि त अब दुईजना यदि मान्छे एउटा मान्छे राम्रो छ अर्को मान्छे पनि राम्रो छ अनि उनी दे आर गुड फर इच अदर भने इफ दे स्पेन्ड टाइम टुगेदर इफ दे पुट एफर्ट फर इच अदर दे क्यान ग्रो इन लभ दे क्यान दे देम्सेल्भ क्यान ग्रो इन लभ एन्ड दे क्यान अल्सो ग्रो देयर ओन लभ भन्ने खालको पर्सेप्सन तेरो हो बट देन मलाई के लाग्छ भने अलिकति चित्त नबुझ्ने कि यो कुरामा के हो भने अब दुईजना राम्रो छन् एकअर्काको लागि दुईजना मिल्छन् भने अनि उनीहरू बिचमा लभ ग्रो गर्छ भने मतलब गर्छ भनेर सोच्नु भनेको त अब फ्रेन्डसिप र लभमा के डिफ्रेन्स भयो भन्ने कुरा जस्तो कि केटा साथीहरू मेरो कतिजना हुन्छ तेरो पनि केटा साथीहरू कतिजना हुनुहुन्छ यस आइएम कम्फर्टेबल विथ देम आई क्यान सेयर एनिथिङ विथ देम हामी बिच धेरै कम्प्याटिबिलिटीहरू हुन्छ होइन केटा साथीहरूसँग अभियसली त्यही भएर नै फ्रेन्ड्स भएको हुन्छ अनि अब त्यो लभ भने चाहिँ ग्रो हुँदै जाने हो भने त हरेक केटा साथी मन पर्दै जानुपर्ने हो नि त जस्तो हुन्छ कि मलाई चाहिँ त्यही भएर देयर मस्ट बी समथिङ समथिङ डिफ्रेन्ट समथिङ स्पेसल बन्ड एउटा स्पेसल खालको कनेक्सन स्पेसल खालको स्पार्क हुनुपर्छ बिचमा चाहिँ टु डिफाइन द रिलेसनसिप एज लभ भन्ने मलाई लाग्छ एन्ड अल्सो आई डोन्ट एक्चुली बिलिभ इन टुगेदर नेस कम्प्लिटली अनि मलाई चाहिँ त्यो ग्रो गर्ने भन्दाखेरि पनि सम वान इज मेन्ट फर सम वान यो वर्ल्डमा चाहिँ कोही न कोही कसैको लागि बनेको हुन्छ कि बन्छ नै कोही न कोही कसैको लागि पर्फेक्ट एउटा हुन्छ जस्तो लाग्छ त्यही भएर आई बिलिभ इन सोलमेट विच आई थिङ्क द्याट यु डोन्ट बिलिभ सो वाट डु यु ह्याभ टु से अबाउट सोलमेट तैँले अघि भने जस्तो म आई बिलिभ इन ग्रोइङ लभ त्यो फर अनादर पर्सन सँगै टाइम स्पेन्ड गरेपछि एकअर्काको राम्रो नराम्रो बानी थाहा भएपछि चाहिँ वी फल इन लभ जस्तो लाग्छ मलाई चाहिँ तँलाई जसरी स्पार्क हुन्छ अनि त्यो कनेक्सन एउटा स्पार्क फिल गरेपछि चाहिँ त्यसले त्यसले बिल्ड गर्छ ल जस्तो तँलाई जसरी लाग्छ मलाई चाहिँ एफर्ट्सले मान्छेले देखाउने चेस्टर्सहरूले चाहिँ विथ स्टार्ट फलिङ फर देम जस्तो लाग्छ अनि अफकोर्स आई डोन्ट बिलिभ इन सोलमेट होइन यो आई डोन्ट बिलिभ इन सोलमेट भन्दाखेरि आई डोन्ट बिलिभ इन सोलमेट भन्दाखेरि चाहिँ कस्तो रुड साउन्ड गर्न सकिन्छ होइन अनि त्यसपछि कुल हुन खोजेको जस्तो मान्छेहरूले अहिलेको जेनेरेसनहरूले सुन्छ बुझ्छ तर आई थिङ्क हामी दुईजनै गलत हुँदैनौँ मैले जति भने पनि तर मलाई चाहिँ के लाग्छ भने सोलमेट हुन्छ भनेर पर्खेर बसिएला अनि त्यसपछि इफ यु डोन्ट फाइन्ड द्याट कनेक्सन विथ एनिवान भने त लाइफ फेरि एक्लो हुन्छ नि त जस्तो लाग्छ मलाई चाहिँ आफूलाई पर्सनली लाग्ने कारण त्यही भएर पनि आई बिलिभ इन ग्रोइङ लभ आई बिलिभ इन कनेक्सन एन्ड त्यो बिल्डिङ लभ टुगेदर जस्तो लाग् हो मैले चाहिँ त्यही भएर अनि वाइ डु यु बिलिभ इन सोलमेट त्यो हाउ कसरी तर के हुन्छ होला जस्तो लाग्छ सोलमेट एक्ज्याक्टली मलाई चाहिँ किन सोलमेट्समा एकदम बिलिभ लाग्छ भने नि मैले एउटा मुभी हेरेको थिएँ लाला ल्यान्ड भन्ने इट इज एन अस्कर नोमिनेटेड मुभी एकदमै राम्रो पनि छ म्युजिकल मुभी छ अनि त्यसको एउटा सिनले मलाई यति धेरै टच गर्यो अनि त्यस पछाडि मेरो बेसिकल्ली मेरो लभलाई लिएर आइडिया भनेकै त्यही वरिपरि रिभल्भ हुने हो <laughs> हामी धेरैजना मान्छे भेट्छौँ होइन धेरैजना राम्रो मान्छे भेट्छौँ जसले हामीलाई मन पराउँछ अथवा धेरैजना राम्रो मान्छे भेट्छौँ जसलाई हामी मन पराउँछौँ अनि लाइफ इज अल अबाउट कुड हेभ बिन्स क्या जस्तो कि कोही एउटा मान्छेसँग टुगेदर भयो भने वाट कुड हेभ बिन हाम्रो लाइफ कस्तो चल्थ्यो होला भन्ने खालको अथवा त्यो त्यो मान्छे होइन अर्को कोही मान्छेसँग भइदिएको कस्तो हुन्थ्यो होला मतलब हरेक मान्छेसँग हुँदाखेरि त त्यो लाइफले त डिफ्रेन्ट डिफ्रेन्ट कोर्स लिन्छ नि त अर्कै अर्कै सिनारियो हुन्छ नि त अब त्यो कुडा हेफ बिन्स मध्येमै चाहिँ को चुज गर्ने आफूले भन्ने कुरा हो र सोलमेटसँग भयो भने चाहिँ त्यो द्याट विल बी द बेस्ट काइन्ड अफ कुडा हेफ बिन त्यो सिनेरियो सबैभन्दा राम्रो सिनेरियो चाहिँ सोलमेटसँग हुँदाखेरि हुन्छ जस्तो लाग्छ अनि त्यो मुभीमा के सिन हुन्छ भने एमा वाट्सन र रायन गोस्लिङ छन् उनीहरू मेन क्यारेक्टर चाहिँ उनीहरूको नाम छ मिया र सब्यास्टियन अनि मिया र सब्यास्टियन चाहिँ दे फल म्याडली इन लभ विथ इच अदर बिकज दे हुन्छ नि दे हेभ दे हे दे आर भेरी पेसनेट अबाउट द दे ड्रिम्स अनि त्यही तर ड्रिम्सको प्यासनले गर्दाखेरि नै टुगेदर एक किसिमले भएका हुन्छन् भने पछि त्यही ड्रिम्स फुलफिल गर्ने क्रममा नै उनीहरू सेपरेट पनि हुन्छन् अन्त सेपरेट भइसकेपछि अब यो लामो स्टोरी छ जो सेपरेट भइसकेपछि चाहिँ केटाले पनि आफ्नो ड्रिम केटाको ड्रिम के, के, के हुन्छ भन्दा ज्याज म्युजिक क्लब खोल्ने ड्रिम हुन्छ केटाको भने केटीको ड्रिम चाहिँ एक्टर हुने हुन्छ उसलाई एक्टिङमा एकदमै राम्रो करियर बनाउनु पर्ने हुन्छ अनि त्यो फर्चुनेटली दुवै दुवैजनाले आफ्नो ड्रिम फुलफिल गर्छन् अनि त्यति त्यो भइसकेपछि उनीहरू फेरि सेपरेट हुँदाखेरि पनि uh, म्युचुअल अन्डरस्ट्यान्डिङ नै छुट्टिएका हुन्छन् उनीहरूले आई विल अलवेज लभ यु भन्ने खालको एउटा सेयर गरेको हुन्छन् एउटा मुमेन्ट होइन अनि त्यस पछाडि सेपरेट भएका हुन्छन् सेपरेट भएर आफ्नो ड्रिम फुलफिल गर्छन् अनि एउटा एक दिन के हुन्छ भने एउटा मियाले चाहिँ बे गरिसकेको हुन्छ उसको बच्चा पनि हुन्छ अनि राम्रो मान्छेसँग नै बे गरेको हुन्छ उसको लाइफ एकदमै राम्रो चलिरहेको हुन्छ अनि त्यतिकै डिनर डेट हुन्छ उसको हस्बेन्डसँग उसको अनि ऊ बाहिर आउँछ अनि त्यति ट्राफिक के के कारणले गर्दाखेरि जे होस् उनीहरूले त्यो प्लानभन्दा अलिकति डिफ्रेन्टली गाडी रोकेर स्ट्रिटमा हिँड्दै हिँड्दै एउटा ज्याज क्लबमा म्युजिक बजेको सुनेपछि ज्याज क्लबमा उनीहरू छिर्छन् त्यति बेलासम्म मियालाई थाहा हुँदैन कि त्यो ज्याज क्लब चाहिँ सबेस्टियनको हो भनेर त्यहाँ गइसक्ने बित्तिकै उसले नाम देख्छ त्यो नाम चाहिँ उसैले सजेस्ट गरेको हुन्छ केही वर्ष अगाडि जब उनीहरू रिलेसनसिपमा हुन्छन् त्यो नाम सजेस्ट गरेपछि उसलाई एउटा उसको दिमागमा एउटा बजिहाल्छ होइन घन्टी बजिहाल्छ अनि भित्र गइसकेपछि उसले सभास स्ट्यान्डलाई देख्छ अनि उसको हस्बेन्ड र ऊ सुन्न बस्छन् सुभास पनि मियालाई देख्छ त्यो देखिसकेपछि सुभास एउटा म्युजिक बजाउँछ जुन म्युजिक चाहिँ उनीहरूको बिचको एउटा स्पेसल हरेकको स्पेसल एउटा म्युजिक हुन्छ नि उनीहरू बिचको चाहिँ त्यो म्युजिक एउटा स्पेसल हुन्छ अनि त्यो स्पेसल म्युजिक उसले बजाउँछ त्यो म्युजिक बजाउँदै गर्दाखेरि मियाले आफ्नो लाइफलाई कम्प्लिटली डिफ्रेन्ट वेमा यदि उसले इमेजिन गर्छ फ्रम द स्टार्टिङ पोइन्ट अफ मिटिङ सबास्टियन यदि उनीहरूले हरेक डिसिजन राइट राइट लिँदै गएको भए र जे भयो जे कुराले उनीहरूको सेपरेसनतर्फ लिड गर्यो त्यो कुरा त्यो पोइन्टमा चाहिँ उनीहरूले ठेक्क राइट डिसिजन लिन सकेको भए अर्को डिसिजन लिएर टुगेदर नै रहेको भए सेपरेट हुने निर्णय नलिदिएको भए चाहिँ लाइफ कस्तो हुने थियो भनेर उसले स्टार्टिङ टु एन्डिङसम्मको उनीहरूको हरेक मोमेन्टहरूलाई रिलिभ गरेछ आफ्नो दिमागमा पुरै सोच्दाखेरि चाहिँ अनि ठ्याक्क यता सबास्टेनले त्यो म्युजिक प्ले गरिसक्छ यता एमाले चाहिँ ठ्याक्क उसको उसले रायनसँग बिहे गरेको सबास्टेनसँग बे गरेको अनि उनीहरू यसै गरी डिनरको लागि आएको अनि त्यो क्लबमा बसेर म्युजिक उसले सुन्दै गरेको पोइन्टसम्म उसले इमेजिन गरिसकेपछि त्यो लाइफ एकदमै ह्याप्पी हुन्छ क्या उसले सब्यास्टेनसँग इमेजिन गरेको लाइफ चाहिँ यस्तै धेरै खुसी उनीहरूले जे चाहेको सबै भएको ड्रिम पनि फुलफिल भएको एकअर्काको अनि एकदमै खुसी हुन्छ ऊ त्यो इमेजिनेसनमा ऊ एकदमै खुसी हुन्छ त्यो कुरा चाहिँ बडी ल्याङ्ग्वेजले पनि देखाउँछ क्या जस्तो ऊ हस्बेन्डसँग रियलमा बसिरहेको हुन्छ म्युजिक सुन्नलाई त्यति बेला हस्बेन्ड र ऊ सेपरेट चेयरमा सेपरेटली बसिरहेको हुन्छ एकदम मच्योर्ड कपाल जस्तो गरेर अनि उसले जुन इमेजिन गरिरहेको हुन्छ सब्यास्टियनसँगको लाइफ त्यो इमेजिनेसनमा चाहिँ त्यो पोइन्टमा ऊ उनीहरू दुईजना म्युजिक सुन्न बसेको बेलामा चाहिँ ऊ सबेस्टियनसको यस्तो काँधमा ढल्केको जस्तो हुन्छ सबास्टियनले आफ्नो हात उसको खुट्टा काखमा राखेको हुन्छ एकअर्कालाई यसरी पार्टली हक गरे जस्तो गरेर उनीहरू बसेका हुन्छन् त्यो कम्फर्टेबल वेमा अनि त्यो कुरा त्यो बडी ल्याङ्ग्वेजले पनि देखाउँछ कि उसको लाइफ के हुन सक्थ्यो तर के भयो भनेर सो बेसिकली सोलमेट भयो भने चाहिँ लाइफ लाइफ क्यान बी डिफरेन्ट सोलमेटसँग हो राम्रो मान्छेसँग लाइफ राम्रो हुन्छ राम्रो पार्टनर पायो भने बट देन सोलमेटसँगको बाथी कुछ अरे भने जस्तो हुन्छ जस्तो लाग्छ देवर आई बिलिभ इन सोलमेट्स अब अहिले अब यो हाम्रो पर्सेप्सनको कुरा भयो होइन अब त्योभन्दा बाहिर सेट्स अफ लभ हेर्दाखेरि चाहिँ लभ अरू चिजहरू चेन्ज भए जस्तै लभ पनि जेनरेसन वाइज यो इयर्समा चेन्ज हुँदै आएको छ नि त होइन पहिलाको अहिलेको लभ चाहिँ धेरै जसो चाहिँ फिजिकल इन्टिमेसीबाट सुरु भएर अनि त्यसपछि मान्छे त्यो एकअर्कासँग धेरै बानी बसिसकेपछि अनि अनि त्यसपछि इमोसनल्ली अट्याच हुने त्यो त्यो कुराहरूमा पुगेको छ अहिलेको लभ चाहिँ त्यस्तो छ त्यसरी प्रोसेसिङ त्यो हुन्छ अनि पहिलाको लभ चाहिँ मान्छेहरू Physical, physical आगा। आगा। फिजिकल फिजिकल इन्टिमेसी भनेको चाहिँ लभ पछि हुने कुरा सेकेन्डरी कुरा त्यो अहिले चाहिँ पहिला फिजिकल इन्टिमेसी अनि लभमा रिलेसनसिप त सुरुमा भयो अनि लभ भन्ने कुराहरू हुन्छ मोडर्न लभ चाहिँ त्यसरी यसरी चलिरहेको छ क्या अब मान्छेहरू फिजिकल इन्टिमेसीलाई चाहिँ बेसी प्रायोरिटाइज गरेर अनि त्यसपछि सँगै बस्नु लिभि बस्नु अनि त्यसपछि के भन्छ अब डे टु डे एकअर्कासँग बिताएपछि होइन अनि त्यसपछि कम्फर्टेबल हुँदै गएपछि चाहिँ पिपल फल इन लभ अहिले पहिला चाहिँ आई डोन्ट नो हाउ दे डिड त हामी थिएनौँ एक्जिस्ट गर्दिनथ्यौँ पनि जति हामीलाई थाहा छ सुनेको पढेकोबाट जति थाहा हुन्छ पिपल फेल इन लभ तेरो त जसरी बुझ्छेस् नि लभलाई त्यसरी पिपल फेल इन लभ जस्तो लाग्छ कि त्यो एउटा स्पार्क एकअर्कामा भेटेपछि अनि त्यसपछि त्यही फेल इन लभ अनि एभ्रिथिङ अरू कुरा चाहिँ सेकेन्डरी भएर आउँथ्यो जस्तो लाग्छ मलाई चाहिँ जस्तो मोडर्न भर्सेस ओल्ड लभको कम्पेरिजन गर्दाखेरि चाहिँ अहिले अब कस्तो अहिले चाहिँ कस्तो छ भने लभ एकदमै मेजर गरेर लभ गर्ने खालको ट्रेन्ड पनि आएको छ अहिले जस्तो सोसियल मिडियाहरू डेटिङ एप्सहरू कति धेरै हुन्छ होइन अनि त्यो डेटिङ एप्समा चाहिँ अब आफ्नो क्वालिटी आफ्नो इन्ट्रेस्टहरू लेख्ने हुन्छ नि जस्तो म्युजिक यो मनपर्छ ट्राभलिङ फोटोग्राफी मेरो इन्ट्रेस्ट भने अथवा बुक्स रिडिङ अनि स्पोर्ट्स यसरी आफ्नो इन्ट्रेस्टहरू दिने अनि आफ्नो इन्ट्रेस्टसँग म्याच भएको अर्को को मान्छे छ त्यस्तै मान्छेहरू खोज्ने त्यो भनेको चाहिँ मलाई कस्तो लाग्छ भने तौलिएर गरेको माया जस्तो भयो क्या आफ्नो लागि को फिट हुन्छ त्यो मान्छे खोजेर अनि बल्ल फिट हुने हुनेमा पर्फेक्ट मान्छे ल्याएर अनि बल्ल त्यो पजल सल्भ गरेको जस्तो भयो होइन बट देन त्यो पहिलाको लभ स्टोरी भनेको चाहिँ कम त्यो जोखेर तौलेर हुँदैन थियो क्या त्यति बेला चाहिँ सुरुमा मन पर्थ्यो मान्छे किनकि त्यतिकै चार्मले होस् उस, उसको अरा उसको पर्सनालिटी उसको कुरा के एउटा पोइन्ट के पोइन्ट अफ टाइममा मनपर्थ्यो मा त्यो मान्छे मन परिसकेपछि उसको हरेक कुरा बिस्तारै बुझ्दै गइन्थ्यो र बुझ्दै गइसकेपछि कति कुराहरू आफ्नो र उसको कम्पेटेबिलिटी मिल्दैन भने पनि हामी त ह्युमन हो हामी त एडाप्ट गर्न सक्छौँ नि त टाइमअनुसार ठाउँ अनुसार मान्छे अनुसार आफूलाई अनि त्यो अनुसार बिस्तारै आफूलाई अलिकति पोजिटिभली चेन्ज गर्दै लग्ने खालको कुरा पनि थियो क्या अनि त्यही भएर त्यो जुन सरप्राइज र डिस्कभरी फ्याक्टर एक्सप्लोर गर्ने फ्याक्टरहरू चाहिँ मलाई पहिलाको एकदमै राम्रो लाग्छ उनीहरूले जस्तो अब चिनेर तौलेर भन्दाखेरि पनि इन्स्टेन्टली माया गर्थे अन्त गरिसकेपछि बल्लै अर्कालाई बिस्तारै चिन्दै जाने अनि त्यो मान्छेको अनुसार आफूलाई फिट बनाउनको लागि चेन्ज गर्दै जाने पनि हुन्थ्यो त्यो चाहिँ मलाई ओल्ड लभको एकदमै राम्रो लाग्ने एस्पेक्ट हो अब प्र्याक्टिकली हेर्ने हो भने त मोर्डर्न लभको यो वाला कुरा त लङ टर्मको लागि त अफकोर्स हुन्छ होइन तर हामी हामीले जसरी लभलाई बुझ्छौँ कन्सेप्ट जस्तो छ हाम्रो लभको त्यसमा चाहिँ पहिलाकोले जित्ने भयो अब कम्प्याटिबलको कुरा गर्दाखेरि चाहिँ लिभ इन रिलेसनसिप्सहरूको कुरा भयो होइन मान्छेहरू पिपल दे लिभ धेरै कुराहरू चाहिँ आफूसँगै बसेपछि त थाहा हुने हो नि होइन दुई चार दिन भेटेको मान्छेसँग त थाहा हुँदैन त अनि बेस्ट फुड फरवर्ड हुन्छ नि त एउटा रिलेसनसिप सुरु गर्दाखेरि त अफकोर्स सबैजनाको अनि सँगै बस्दै गएपछि डे टु डे काम गर्दै गएपछि त थाहा हुन्छ कमजोरी थाहा हुन्छ कम्प्रोमाइज कहाँनिर गर्नुपर्ने एड्याप्ट कहाँ हुनुपर्ने भन्ने कुराहरू थाहा हुन्छ अनि त्यसले गर्दाखेरि चाहिँ मोडर्न लभको चाहिँ त्यो एकदम राम्रो एस्पेक्ट जस्तो लाग्छ मलाई चिनेर लङ टर्मको लागि सोच्ने हो भने त होला कुनै कुनै हदमा स्पार्कले काम गर्छ अफकोर्स गर्छ तर धेरै लामो समयको लागि सोच्दाखेरि ला चाहिँ कम्प्याटेबल पनि हुनु पऱ्यो नि त्यही अर्कासँग पुरै अपोजिट त अप्ठ्यारो पनि हुन्छ होला अलिअलि कुरामा अपोजिट हुँदाखेरि कहाँनेरि कम्प्रोमाइज गर्न सकिने रहेछ अथवा यो रिलेसनसिप लङ टर्म जान्छ कि जाँदैन भन्ने कुरा पनि भयो होइन ट्राई गरौँ गएन भने वी क्यान मुभ फरवर्ड भन्ने कुराहरू चाहिँ मोरल लभको राम्रो लाग्छ मलाई चाहिँ राम्रो एस्पेक्ट जस्तो लाग्छ जसरी टाइम चेन्ज भयो अनि लभ भन्ने कन्सेप्ट पनि टाइमसँगै अब चेन्ज हुँदै आएको छ ट्रान्सफर्म भयो त्यो ट्रान्सफर्म हुँदाखेरि मलाई सबैभन्दा राम्रो लाग्ने अहिले प्रेजेन्ट कन्टेक्स्टमा के हो भने मान्छेहरूले लभ लभलाई लिएर मान्छेहरूको अप्रोच जस्तो कि नर्मलाइज भइसकेको छ क्या मान्छेहरू रिलेसनसिपमा हुनु चाहिँ नर्मलाइज भएको छ आजकल किनभने पहिला चाहिँ लभ पढ्नु भनेपछि र लभ पढ्नु र ब्रेकअप हुनु भनेपछि त्यो एउटा मान्छे थियो त्यो एउटा मान्छेसँग ब्रेकअप भइसकेपछि एक त सोसाइटीमा त नाम पनि यसको त योसँग भएर यस्तो भएको भन्ने किसिमको एउटा नराम्रो इमेज फर्म हुने भयो अनि त्यो मान्छेलाई नै पनि पर्सनल्ली लभ भनेको त एकचोटि हुन्छ ला अब मेरो त लाइफ सक्यो भन्ने खालको फिल हुन्थ्यो भने अहिले भनेको चाहिँ बिस्तारी मान्छेहरूले नर्मलाइज गर्दै गरेका छन् लभलाई त्यही भएर सोसाइटीले हेर्ने दृष्टिकोण लभ म्यारिजहरू कति नर्मलाइज भएको छ नि त आजकल होइन इनफ्याक्ट अहिले त हाम्रो प्यारेन्ट्सहरूको कस्तो हुन्छ भने एउटा बिए गर्ने एजमा छोराछोरी पुगिसकेपछि तेरो कोही छ भने अगाडि नै भन् बान भन्ने खालको किसिमको पनि एउटा त्यो कम्फर्ट जोन फर्म भइसकेको छ नेप्लिस फ्यामिलीहरूमा अनि ने अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा मलाई सबभन्दा राम्रो लाग्ने भनेको चाहिँ सोसाइटी अलिकति नन जजमेन्टल हुँदैछ क्या लभलाई लिएर त्यो मोर्डर्न लभलाई लिएर मलाई मनपर्ने एस्पेक्ट भनेको चाहिँ यही हो नन जजमेन्टल हुँदैछ सोसाइटी र एकअर्कामा पनि त्यो मान्छेलाई एउटा कन्फिडेन्स चाहिँ के आएको छ भने एउटा मात्र होइन है लाइफमा यो एउटाको अतिरिक्त पनि लाइफ गोज अन भन्ने खालको पनि एउटा कन्फिडेन्स पनि मान्छेमा चाहिँ आएको छ अहिले अब मोडर्न लभको कुरा गर्दाखेरि टक्सिक एकदम धेरै कल्चर यो टक्सिक रिलेसनसिप्सहरू एकदम धेरै छ मोडर्न मोडर्न कुरा गर्दाखेरि अब फिजिकली अब युज गर्ने त्यो कुरा त अफकोर्स टक्सिक हो धेरैजनालाई थाहा हुन्छ सबैलाई थाहा हुन्छ होइन कसैले पुट्छ कसैले फिजिकली अब युज गर्छ भने त त्यो मान्छे आफ्नो लागि राइट होइन भन्ने त हामी बुझ्न सक्छौँ तर अहिले चाहिँ मान्छेहरू धेरै इमोसनली टक्सिक भइरहेको छन् एकअर्काको लागि अब धेरै पोजिटिभ हुने mm -hmm. लभको चाहिँ लभ चाहिँ के अरे भन्दाखेरि पोजिटिभ अलिअलि हुनुपर्छ अरे लभ mm -hmm. रिलेसनसिपमा भएपछि भन्ने छ नि त तर त्यो अलिअलि र धेरै म्याक्सिममको फाइन लाइन मान्छेले छुट्याउन सक्दैन कहिले अनि सी इज पोजिटिभ भनेपछि त दे लभ मी भनेर त्यो टक्सिक ट्रेड पनि एसेक्ट गरेर गरि गरिरहेको हुन्छ अनि त्यो चाहिने भन्दा धेरै हुने कुराहरू भयो अनि त्यसपछि अब भर्बली अब युज गर्ने कुराहरू भयो अथवा म बाहेक चाहिँ कोही पनि होइन म बाहेक चाहिँ करियर पनि होइन भनेर मान्छेहरूले कसैलाई इम्पोज गर्छ आइल चुज मी अर यर करियर भनेर पनि भन्ने हुन्छ नि त त्यो पनि टक्सिक भयो नि त तर मान्छेहरू चाहिँ आहा ल यर्स हिल लभ मी अनि त्यही भएर मसँग बाहेक कहीँसँग हुन सक्दैन त्यही भएर मलाई यस्तो गरेको भन्ने हो यसरी चाहिँ मान्छेहरूले फिगर आउट गर्न सकेको छैन कि अहिलेको टक्सिक जस्तो लाग्छ मलाई चाहिँ धेरै धेरै कुराहरू छ अनि फिजिकल्ली भन्दा पनि फिजिकल्ली धेरैजना बुझ्ने भइसक्यो आवाज उठायो भने पनि पुलिस स्टेसन गयो भने पनि कुटेको त दाग जस्टिफाई हुन्छ नि त अनि कुटेको त दाग बस्छ मलाई यहाँ दुख्यो भन्न सकिन्छ तर मेन्टली टर्चर त देखाउन फेरि हाम्रो देशमा त यसै पनि छैन नर्मलाइज भइसकेको अनि त्यस कारणले गर्दाखेरि चाहिँ बुझ्नुपर्छ मान्छेहरूले त्यो टक्सिक कोही अथवा आफू पनि कहिले काहीँ कसैको लागि टक्सिक भइराखेको हुनसक्छ जस्टिफाई आफ्नो लागि जस्टिफाई भइरहेको हुन्छ त्यो कुरा माया त हो नि भन्ने भइरहेको हुन्छ तर आफू टक्सिक भइराखेको हुन्छ स्पेस माग्ने कुराहरूदेखि लिएर रिलेसनसिपमा भएपछि अलिअलि त एफोर्ड चाहियो नि त होइन अफकोर्स चाहिन्छ एफोर्ड बिना त रिलेसनसिप बिल्ड नै हुँदैन अनि स्पेस त्यो स्पेस चाहिने हरेक पर्सनल स्पेसको कुराहरू हो यस्तो कुराहरूले गर्दाखेरि चाहिँ मान्छेहरूले फिगर आउट गर्न सकेको छैनन् कि क्या हो टक्सिक जस्तो लाग्छ मलाई चाहिँ फिगर आउट गर्न नसक्नु एउटा ठाउँमा छ अनि अर्को चाहिँ ओभर युज गर्ने पनि भएको छ क्या खासमा यो टक्सिक रिलेसनसिप जस्तो कि हरेक मान्छे पर्फेक्ट त हुँदैन नि त हरेक मान्छेमा केही न के डि डिफेक्ट त हुन्छ होइन अनि त्यो नर्मल्ली अहिलेको अहिलेको जमानामा चाहिँ कोही मान्छेले अलिकति गलत व्यवहार देखायो भन्दैमा गलत व्यवहार एज इन अब मोरल्ली रङ त होइन कि तर त्यो कोही मान्छेमा केही डिफेक्ट छ भन्दैमा त्यो ट्रेटलाई चाहिँ टक्सिक ट्रेट हो भनेर डिफाइन गरिदिने क्या त्यो चाहिँ एकदमै गलत हो जस्तो कि मान्छेहरूले रे, रिलेसनसिपमा कोही अलिकति अलिकति पोजिटिभनेस अलिकति जेलसी हुन्छ भने त्यो अलिकति पोजिटिभनेस र अलिकति जेलसीलाई पनि टक्सिक ट्रेडको रूपमा एक्सप्लेन गरिदिने है किनभने मान्छेले त हो इक्स एक्ज्याक्टली तैँले भन्दैछ छुटाउन सकेका छैनन् कतिसम्म चाहिँ के हो भनेर छुटाउनु छुटाउन सकेको छैनन् अनि ओभर युज गरिदिने कोही लभमा मात्रै होइन फ्रेन्डसिपमै पनि कोही फ्रेन्डले अलिकति आफूले चाहेको भन्दा डिफ्रेन्टली बिहेभ गरिदियो भने नै त्यो टक्सिक फ्रेन्ड भयो अरे त्यस्तो त हुँदैन नि त हरेक मान्छे इम्परफेक्ट हुन्छ बरु त्यो इम्परफेक्सनलाई चाहिँ यसरी तेरो यो यो छ भनेर डिल गर्ने हो कि अथवा डाइरेक्टली कट अफ गरेर डिल गर्ने हो होइन त्यो आफ्नो आफूमा भर पर्ने कुरा हो तर हर एक विकनेसलाई टक्सिक ट्रेड चाहिँ भन्न मिल्दैन जस्तो लाग्छ मलाई अनि अर्को कुरा के हो भने टक्सी टक्सिसिटीलाई ग्लोरिफाई गर्ने पनि छ mm. जस्तो तैँले भने जस्तो फिजिकल्ली अब्युज गर्ने इमोसनली अब्युज गर्ने कुराहरू छ नि त्यो कुराहरू चाहिँ टक्सिक रिलेसनसिपमा हुने कुरा भयो त्यो टक्सिक रिलेसनसिप मेरो छ भनेर मान्छेहरू त अझ आफूलाई कुल जस्तो सो mm. अफ गर्ने क्या टक्सिक रिलेसनसिपलाई यति धेरै ग्लोरिफाई गरिन्छ अहिलेको यो पप कल्चरले मुभिज सिरिजहरूमा गीतहरूको शब्दहरू पनि कति धेरै टक्सिक रिलेसनसिपलाई जस्टिफाई एकदमै धेरै एक ग्लोरिफाई गर्ने खालको हुन्छ नि त अनि यो नराम्रो कुरा हो भाइ यो एफआइआर दर्ज गराउनुपर्ने कुरा हो पुलिस स्टेसनमा गएर त्यो सो अफ गर्नुपर्ने मेरो बोय फ्रेन्ड टक्सिक छ मेरो गर्लफ्रेन्ड टक्सिक भनेर सो अफ गर्नुपर्ने कुरै होइन यो कुल होइन तिमी फुल हो यसो सो अफ गर्छौ भने त्यही भएर यो ओभर युज र ग्लोरिफाई दुइटै भइरहेको छ टक्सिक रिलेसनसिप जस्तो मलाई लाग्छ अब त्यही त ह्युमन बिङ वर्किङ प्रोसेस प्रोसेस त नि होइन अनि आफूलाई एकअर्कालाई चेन्ज अब आउँछ वर्षौँ बिताउने भनिसकेपछि त टुगेदर यसको कुरा आउँछ वर्षौँ बिताउने भनिसकेपछि त चेन्ज हुन्छ त्यही सँगै एड्याप्ट हुँदै जानु पऱ्यो नि त अब लभ सधैँभरि सक्सेसफुल हुन्छ भन्ने कुरा हुँदैन कहिले कहिले एकअर्काको गल्तीले मान्छे छुट्टिनु पर्ने हुन्छ भने कहिले सोसाइटी धेरै कुराले अफेक्ट पारिरहेको हुन्छ अनि इन्डियामा चाहिँ टु थाउजन्ड एटिनमा बेङ्गलोरमा दुईजना एकजना बाइस वर्षको केटा आइआइटी पढेको केटा अनि एकजना चाहिँ उन्नाइस वर्षको केटी दुईजनाले रनिङ ट्रेनको अगाडि जम्प गरेर दे गेभ देयर लाइफ अनि mm. किन भन्दाखेरि फ्यामिली एक्सेप्ट गर्नुभएको थिएन भनेर भनेपछि मान्छेहरू लभको लागि mm -hmm. कतिसम्म जान सक्छन् भन्ने कुरा भयो अनि एकजना फेमस एक्ट्रेस सेली लङले चाहिँ सिएटेम्पटेड सुसाइड किन भन्दाखेरि ट्वेन्टी थ्री इयर्स लङ म्यारिज उसको डिभोर्स भएको थियो डिभोर्स हुँदाखेरि उसको साथीहरूले टेस्टमनीहरू दिँदाखेरि चाहिँ खाँदैन उठ्दैन आफ्नो खाटबाट अनि पर्दाहरू बन्द गरेर बस्छ भनेर टेस्टमनीहरू दिइराख्दाखेरि चाहिँ सिएटेम्पटेड सुसाइड प्यारासिटामल धेरै खाएर अनि उसलाई बचाउन चाहिँ बचाइयो हस्पिटल लगेर यसरी मान्छेहरूले कसैको लागि कति सम्म लाइफ आफ्नो लाइफसम्म पनि दिन सक्छन् भन्ने कुरा भयो क्या अब यो त सेलिब्रिटिजहरूको हाई प्रोफाइल केसेसहरू भयो जेनरली वर्ल्डमा भएको हाम्रै वरिपरि पनि त तैँले कतिचोटि सुने होला नि त सुसाइड गरेको कसैले कसैको लागि भनेर होइन अनि यस्तै माथि मलाई एउटा इन्सिडेन्ट याद छ क्या एकदमै मलाई टच गरेको त्यो इन्सिडेन्टले चाहिँ एउटा अब नाम डिस्क्लोज नगरौँ होइन अनि त्यस पछाडि फेरि हामीलाई डिफेमेसन लाइबल एन्ड डिफेमेसनको मुद्दा लाग्न सक्छ अनि एउटा दाई हुनुहुन्थ्यो चिनेको अनि त्यो दाई र एउटा दिदीको चाहिँ रिलेसनसिप धेरै वर्षदेखिको रहेछ बट अनफर्चुनेटली दुईजनाको अब कास्ट चाहिँ मिल्दैन रहेछ बिहे गर्न अनि त्यो नमिल्ने भएको भइसकेपछि अब मलाई के लाग्छ भने थाहा त थियो नि त अगाडिदेखि नै कास्ट मिल्दैन भनेर अनि फेरि आफ्नो फ्यामिलीको पर्सेप्सन के छ त्यो कास्टलाई लिएर भने पनि थाहा होला नि त होइन त्यस्तो हुँदाखेरि त अनि फ्यामिलीले त दिदीलाई नभनिसकेपछि त्यो किन त्यत्रो लामो टाइमसम्म लग्नु जस्तो पनि लाग्छ मलाई तर एनिवेज अनि त्यो जोस केटाको फ्यामिलीले चाहिँ अप्रुभ गरेन छ त्यो रिलेसनसिप अनि यता केटीको फ्यामिलीले अप्रुभ गरे पनि त्यो भइसकेपछि यता केटीले चाहिँ बिहे गर्नै नमिल्ने भइसकेपछि आफ्नो लाइफको अब उसले कुनै औचित्य देखेन अनि सी अटेम्पटेड सुसाइड एन्ड सी डाइड अनफर्चुनेटली अनि त्यो ऊ केटी मरिसकिसकेपछि केही टाइममै यता केटाको चाहिँ आफ्नो कास्ट मिल्ने केटीसँग अरेन्ज म्यारिज भयो एन्ड हि इज ह्याप्पी राइट नाउ अब ऊ खुसी नै हुन नपाउने भनेको त होइन मैले फेरि त्यस्तो <laughs> इभिल मान्छे त होइन म बट देन आफ्नो त्यत्रो लामो रिलेसनसिपको सिप टुटेको फेरि टुटेको मात्र होइन यसमा त त्यत्रो ड्रेडफुल एक्सिडेन्ट निम्ताएर टुटेको भयो नि त आफूले माया गरेको मान्छेले सुसाइड गरेर ऊ छैन यो संसारमा त्यसको केही टाइममा अरेन्ज म्यारिज गर्नु छ त्यो पनि फ्यामिलीको प्रेसरमा आएर अनि केही टाइममा मान्छे कति छिटो मुभ अन भएको जस्तो पनि लाग्ने क्या अलिकति ग्रिभ ग्रिभिङ पिरियड पनि हुनुपर्छ नि जस्तो लागेको क्या मलाई चाहिँ तर जे होस् यो लेभलसम्म पनि हाम्रै वरिपरि पनि हामीले देख्ने गरेका छौँ यो माया भन्ने चिजमा अल्झिसकेपछि चाहिँ मान्छेले डिप्रेसनमा जाने त्यो मेन्टल हेल्थ इस्युजहरू आउनेदेखि लिएर इभन सुसाइड नै पनि एटेम्पट गर्ने हुन्छ भनेर अब मैले अघि सुरुमा टुगेदरनेसमा बिलिभ गर्छु भन्दाखेरि <laughs> टुगेदरनेस यस्तो पनि होइन एकजना आफ्नो लाइफमा भएको एकजना मान्छेले आफ्नो वर्ड चाहिँ डिफाइन गर्न दिनु हुँदैन जस्तो लाग्छ होइन हो हेबिचुएटेड हुन्छ कसैसँग कोही को बिना लाइफ इमेजिन गर्न नसकेला सर्टेन टाइम सँगै बसेपछि बसे बसे तर त्योभन्दा अरू पाटो पनि हुन्छ नि त लाइफको <laughs> अनि अरू पाटो पनि हेरेर खुसी अरू ठाउँमा पनि खोज्न सक्नुपर्छ जस्तो लाग्छ मलाई ग्रिभिङ पिरियड पिरियड पनि चाहिन्छ मान्छेलाई अनि त्यसपछि कसैसँग ब्रेकअप भयो रिलेसनसिप वर्षौँको रिलेसनसिप टुट्यो भने वर्षौँसम्म कसैलाई ट्रस्ट गर्न नसकिएला अगाडि मुभ अन हुन नसकिएला हुनुपर्छ भन्ने कसैलाई होइन तर आफ्नो लाइफ दिनु भनेको चाहिँ एकदमै नराम्रो स्टेप चाल्ने हो mm. कि जस्तो लाग्छ हुन त मेन्टल हामीले त्यहाँ त नभोगेको भएर थाहा नभएको हुनसक्छ तर अबको बुझ्ने मान्छेहरूले चाहिँ त्यस्तो गर्नु हुँदैन कि जस्तो लाग्छ अरू फ्यामिली फ्रेन्ड्स सबैको पनि त हेर्नु पऱ्यो नि त होइन त्यही भएर लभ इज एकदमै राम्रो ब्युटिफुल कन्सेप्ट यसलाई यति धेरै टक्सिक कुराहरू ल्याएर अथवा कसैले कसैको लागि लाइफ दिएर हुन्छ यस्तो कुराहरू अथवा सोसाइटीले पनि इम्पोज गरेर आफ्नो थट्स इम्पोज गरेर तैँले चाहिँ यो कास्टसँग बिहे गर्नुपर्छ यो उमेरकोसँग बिहे गर्नुपर्छ यो काम गर्नेसँग बिहे गर्नुपर्छ भनेर यसलाई चाहिँ विन नगर्नुपर्ने हो नगर्दा हुन्छ हामीले नगर्नुपर्छ जस्तो लाग्छ मलाई त्यही त अब यो यो हाम्रो आजको डिस्कसनको मोटिभ भनेको कुनै त्यत्रो खतरा नलेज बाँड्ने त अभियसली होइन हामीलाई सिर्फ एउटा यस्तो टपिक चाहिएको थियो जुस जसमा चाहिँ हाम्रो ओपिनियन yes, डिफर गरोस् होइन अनि त्यो यस् फर्चुनेटली वी गट द्याट अनि हामीले आफ्नो कुराहरू पनि भन्यौँ so yeah, यहाँनिर सो या लभ यी इस्कन हि आसान इतना समझ लिजिए एक आका दरिया जाआ अर डुब्के जान आए डुबेर मर्ने होइन डुब्के जान आए फ्रेन्ड्स लो यही बात यति भन्दै आजको हाम्रो यो डिस्कसन यहीँ टुङ्ग्याउन चाहन्छौँ Bye bye. Bye bye.